नमस्कार। चिनी खाँदा मिठो हुन्छ तर पछि तितो हुन्छ, तर निम खाँदा पहिला तितो हुन्छ पछि मिठो हुन्छ। यो हामी सबैको अनुभव हो। यो संसारका हामी जे जति छौँ सबैको अनुभव हो। चिनी अर्थात् सुगर खाँदाखेरि मिठो हुन्छ खाउन्जेल, अनि पछि तितो नमिठोको अनुभव हुँदै जान्छ। अनि निम एक प्रकारको वनस्पति जुन सानो बिरुवादेखि ठुलो रुखसम्म पनि हुन्छ। खास गरेर गर्मी क्षेत्रमा हुन्छ, तराई क्षेत्रहरूमा खाँदाखेरि तितो हुन्छ तर पछिबाट मिठो र अति नै हितकारी प्रमाणित हुन्छ। त्यस्तै चिनी खाँदा मिठो भए जस्तै यो विषय प्रपञ्चमा त्यसभित्र चिन्तन गरिरहँदा अर्थात् विषयभित्रमा हामी रहिरहँदा हामीले बडो मिठोको अनुभव पनि गर्न सक्छौँ, अथवा मिठोको अनुभव हामीले यो इन्द्रियहरूको कारणले त्यस्तो हुन जान्छ। मिठो अनुभव हुन्छ, रमणीय अनुभव हुन्छ, रमाइलो अनुभव हुन्छ। तर पछि गएर तितोमा परिणत हुन्छ, वियोगमा, मृत्युमा, दुःखान्तमा, अफसोचमा, यस्तोमा हाम्रो परिणत हुन्छ, अर्थात् नाशमा परिणत हुन्छ। यस विषयमा हामीले हिजो पनि केही भनेका थियौँ, सुनेका थियौँ। यस विषयमा अर्थात् विषयमा लागिराखेपछि रमाइलोको कारणले अब त्यसमा आसक्तिहरू धेरै हुन्छन्, चाहनाहरू धेरै हुन्छन्। चाहनाहरू धेरै भएपछि त्यसमध्ये आफ्नो जो प्रबल चाहना हो, अब त्यो कसैबाट त्यो रोकियो, हुन दिएन, त्यो हुन पाएन भने के हुन्छ भने हाम्रो रिस उठ्छ, क्रोध हुन्छ। हामीहरूमा क्रोध उठ्छ, रिस उठ्छ। अनि रिस उठेपछि के हुन्छ भने हामी अविवेकी हुन जान्छौँ, हाम्रो विवेक बुद्धि हराउँछ। के ठिक के बेठिक यस्तो छुट्याउन हामी सक्ने हुँदैन। मानिसमा जो गुण हो, ठिक र बेठिक छुट्याउने जो शक्ति हो, त्यो चाहिँ नि नाश हुन्छ, अर्थात् बुद्धिको नाश हुन्छ। बुद्धिको नाश भएपछि मानिस हेर्दा मानिस भए पनि वास्तवमा मनुष्यत्व हुँदैन, त्यो पशु बराबरै हुन्छ। किनभने पशुले ठिक र बेठिक विषयवस्तुहरूमा, यद्यपि खाने वस्तुमा त उसले पनि छुट्याएको हुन्छ, तर सम्पूर्ण कुरामा उसले ठिक र बेठिक छुट्याउन सक्दैन। र हामीहरू पनि के हुन्छ भने त्यो ज्यादा क्रोधले, रिसले गर्दाखेरि त्यो विवेक बुद्धि नाश हुन्छ र हाम्रो नाश हुन जान्छ। त्यस कारणले त्यो चिनीको परिणाम जस्तै खाँदा मिठो पछि तितो। निम चाहिँ नै खाँदा तितो तर परिणाम मिठो, बडो हितकारी, यस्तो चाहिँ नि हाम्रो सबैको अनुभव हो। अब यो दृष्टान्तबाट भन्न खोजिएको के हो भने मोक्षको विषयमा निमको प्रसङ्ग के हो भने मोक्षको विषय, मुक्ति प्राप्तिको विषयमा। अब मुक्ति प्राप्तिको विषय निकाल्दा, आत्मज्ञानको प्रसङ्ग निकाल्दा केही अप्ठ्यारो जस्तो पनि लाग्न सक्छ, किनभने हामी विषयमा रमाइरहेकाहरूका लागि कतिलाई राम्रो पनि लाग्छ, कतिलाई विषयमा रमाइलो लाग्नेलाई नरमाइलो जस्तो पनि लाग्छ। हामी पछि फर्कनतिर पनि हामी प्रयास गर्छौँ, किनभने आत्माको कुरा आयो, मुक्तिको कुरा आयो, त्यो त छँदैछ नि पछि बुढेसकालमा गर्ने कुरा, त्यो त गर्दै गरौँला नि, झुटो त कहाँ भने हो त, तर पछि गरौँला नि। यस्तो गरी टकटकिने बानी पनि प्रायः छ, हामीले यस्तो चाहिँ नि भए गरेका पनि हामीलाई अनुभव छ। तर यो मोक्ष प्राप्ति भन्ने कुरा साह्रै हितकारी हो। हामीलाई एकमात्र कल्याण गर्ने, हाम्रो परम कल्याण हुने,
सधैँको लागि अहिले पनि भविष्यमा पनि सधैँलाई परम कल्याण हुने एकमात्र बाटो हो मोक्षको इच्छा गर्नु। मुमुक्षुता, मोक्ष प्राप्त गर्ने इच्छा हुनु, यो साह्रै ठुलो गुण हो। यस्तो हुनुपर्छ। र मुमुक्षु अर्थात् मुक्त हुने इच्छा गरेपछि जितेन्द्रियपट्टि हामी जानुपर्ने हुन्छ। अर्थात् इन्द्रियहरूलाई हामीले जित्नै पर्ने हुन्छ। अब यसको प्रसङ्ग कहाँ छ राम्रोसँग भन्ने सन्दर्भमा संसारको प्रसिद्ध शास्त्र गीताको दोस्रो अध्यायको 64 श्लोकमा यो इन्द्रियहरूको बारेमा, इन्द्रियहरूलाई नियन्त्रण गर्ने बारेमा, मुक्तिको बाटोमा, मुक्ति प्राप्त हुने कारणहरूको बारेमा, कसरी मुक्ति प्राप्त हुन सक्छ त्यसको आधारहरूको विषयमा गीता 2 अध्यायको 64 श्लोकमा भगवान् वासुदेव श्रीकृष्णले अति नै राम्रो गरी हामी संसारका सबैलाई त्यहाँ बताउनु भएको छ। त्यहाँ के बताउनु भएको छ भन्दाखेरि अब यो इन्द्रियहरू जो प्रवृत्त भइरहेका छन् अथवा इन्द्रियहरू जो लागिराखेका छन् हाम्रो, जस्तो अब हामी हात गोडाहरू हाम्रो चलायमान भइरहेका छन्, हाम्रा आँखा कान नाक मुख छालाहरू एकदमै सक्रिय भइराखेका छन्। अब यो कसरी सक्रिय भइराखेका छन्, कसरी यो लागिराखेका छन्, कसरी दिनभरि मरिमेटी गरिरहेका छन्, कसरी दौडधुप गरिराखेका छन् भन्दा एउटै कारण के छ भने राग र द्वेषको कारणले, या त रागको कारणले या त द्वेषको कारणले। राग भनेको प्रिय वस्तुको अनुमोदन, अर्थात् आफूलाई के छ मनपर्ने कुराहरू, आफ्नो मुख्य विषय के छ, केमा आफ्नो छ जोड केमा दिइएको छ, के प्रति आफ्नो प्रेम छ, के प्रति आफ्नो लगाव छ, या रोजगारीको दृष्टिकोणले होस् या मनोरञ्जनको दृष्टिकोणले या जुनसुकै दृष्टिकोणले होस् न, त्यो रागले प्रवृत्त गरे हुन्छ, रागले चाहिँ नि उत्साहित गरे हुन्छ, प्रेरित गरे हुन्छ। राग भनेको प्रेम भाव, आसक्ति भाव। र कतै चाहिँ नि द्वेषले पनि प्रेरित गरे हुन्छ। फल्नालाई मैले नबेगारी छाड्दैन, फल्नालाई मैले दुःख नदिई छाड्दैन, त्यसलाई मैले जानिया छु नि, हेरौँ न मैले त्यसले के गर्छु। यस्तो भावनाबाट दुष्प्रेरित भएर पनि मान्छे क्रियाशील हुन्छ, किनभने दुःख दिनलाई। यसरी द्वेष र रागबाट नै संसारका सम्पूर्ण मानिसहरू कामधाममा प्रेरित अर्थात् लागिरहेका हुन्छौँ। यथार्थ कुरा हो। किनभने जो सबैभन्दा सत्य कुरा छ त्यही कुरा गीताले भन्छ, अर्थात् गीतामा जे कुरा छ त्यो सधैँ सत्य हुन्छ। गीतामा एउटा शब्द एउटा श्लोक पनि त्यहाँ असत्य घटिबढी छैन। सम्पूर्ण जो छ 700 श्लोक छ गीतामा, सबै अत्यन्त परम कल्याणकारी। यो होइन कि 700मा 696 ठिक छ, 4वटा चाहिँ नि ठिक छैन, यस्तो चाहिँ नि होइन। 700मा 700 श्लोकै ठिक छ। जस्तो अमला फल्नाको हातमा 5वटा अमला त छ, तर एउटा अमला ठिक छैन, धेरै लामो छ बिचको। यस्तो त्रुटि हामीले गीतामा देखाउन सक्दैनौँ। यदि देखाइन्छ भने त्यो आफ्नो त्रुटि हुन्छ, गीताको त्रुटि हुँदैन। जस्तो सूर्यनारायणलाई वा घामलाई, सूर्यलाई हामीले दोष दिन सक्दैनौँ, सधैँ एकनासले रहिराखेको परम कल्याणकारी हो। तर हामीले कहिले यदि दोष दिन प्रयास गर्छौँ भने त्यो हाम्रो गल्ती हो, सूर्यको गल्ती होइन। सूर्य आफ्नो ठाउँमा ठिक छ। त्यस्तै गीता सधैँ सत्य हो, सधैँ ठिक हो, त्यो हाम्रो परम कल्याणको लागि हो। त्यसैले गीतामा 700 श्लोक छ, 700 श्लोकै सर्वोत्तम छ, कहीँ काट्ने सम्भावना छैन। यदि कसैले त्यहाँ त्रुटि देखिन्छ भने त्यो आफ्नो सोच विचारमा त्रुटि हो, गीतामा त्रुटि होइन। यसको लागि स्पष्टीकरण गर्न ज्ञानवानहरू सधैँ संसारमा तयार हुनुहुन्छ, यसमा कुनै शङ्का छैन। त्यसैले निर्धक्क भएर हामीले त्यसलाई लिँदा हुन्छ। तर गीताले 2:64मा के भनिएको छ भने
राग द्वेषबाट नै कामधाममा सबै लागिरहेको हुन्छ भने मोक्षको लागि, यहाँ अहिले मोक्षको कुरा छ, मुक्ति प्राप्तिको लागि, मुक्तिको लागि भने राग र द्वेष सबैलाई छोड्नै पर्ने हुन्छ। राग द्वेष सम्पूर्णलाई त्याग्नै पर्ने हुन्छ। अनि राग द्वेष सम्पूर्णलाई त्यागेपछि अब आफूले के गर्ने त भन्दाखेरि आफू आफ्नो आत्मस्वरूपमा रहने, आफ्नो जो चित्त मन बुद्धि अहङ्कार छ, आफ्नो जो अन्तस्करण छ, आफ्नो मन छ, त्यसलाई कहाँ राख्ने भन्दा आत्मामा राख्ने, आत्मस्वरूपमा राख्ने। किन? लक्ष्य त मुक्ति प्राप्त हो नि। मुक्ति प्राप्तिको लागि त आत्माले समात्नुपर्छ। आत्मा त अमर हो नि, त्यो आत्माको मृत्यु हुँदैन, आत्मा बुढो हुँदैन, आत्मालाई रोग व्याधि लाग्दैन, आत्मा जन्मने पनि होइन। त्यस कारणले आत्मा नजन्मिएको हुनाले त्यो कहिले पनि मर्दैन, त्यस कारण अमर भने हो। अनि हामीहरूको सबैको यथार्थ स्वरूप आत्मा हो। अब हामीले आत्मालाई समातेर हामी मुक्त हुन सक्छौँ भने यो त सबैभन्दा सजिलो कुरा भयो नि। हो, सजिलो नै हो। त्यसैले यसलाई सबैभन्दा सजिलो मानेर, सबैभन्दा छिटो मानेर, योभन्दा सजिलो योभन्दा छिटो अरू कहीँ केही हुँदैन भन्ने सम्झेर मुक्तिको लक्ष्यबाट हामीले आफ्नो मनलाई, आफ्नो अन्तस्करणलाई, आफ्नो बुद्धिलाई कहाँ राख्ने भन्दा आत्मामा राख्ने। अनि अब इन्द्रियहरू जो छन्, अब इन्द्रियहरू त अब राग र द्वेषलाई हटाइदिएपछि त हटाइदिए पनि अब हामीहरूको दैनिक जो कुरा हामीले हटाउन सक्दैनौँ, जस्तो खानपिनहरू हामीले न्यूनतम अथवा जे जति छ सीमित, जे जति हामीले खानु छ सात्विक भोजन, त्यो त हामीले चाहिँ नि त्यो त गर्नै पर्ने हुन्छ। त्यसको लागि इन्द्रिय चाहिन्छ, मुखै चाहियो, हातै चाहियो, आँखै चाहियो, इन्द्रिय त चाहियो नि। त त्यतिका लागि मात्रै प्रयोग गरेर, किनकि आफ्नो अधीनमा भइसकेको जो इन्द्रिय छ, किनकि राग द्वेषलाई हटाइसकेपछि त इन्द्रिय त आफ्नो अधीनमा भयो नि। त्यस कारणले जुन जुन इन्द्रियले खानपान आदिमा उपयोगी हुन्छ तीलाई त्यही रूपमा मात्रै प्रयोग अर्थात् उपयोग गरेर, अनि राग द्वेष, राग भनेको के भने एकदमै प्रेमकै पछि लाग्ने क्या, एकदम पछि पछि नै लाग्ने प्रेमको। अब द्वेष भन्नाले त्यसलाई चाहिँ नि दुखै दिनलाई पिछा नै गर्ने, यस्तोलाई निषेध गरेको छ शास्त्रले। किनभने त्यसको परिणाम चाहिँ के हुन्छ भने नाशमा परिणत हुन्छ। त्यसमा जाँदा के हुन्छ भने आफ्नो चाहनाहरू कहीँ कतैबाट रोकिन जान्छ, रिस उठ्छ, रिस उठेपछि अविवेक उत्पन्न हुन्छ, अविवेक अर्थात् विवेक नभएपछि बुद्धिको नाश हुन्छ, बुद्धिको नाश भएपछि आफ्नो नाश हुन्छ, मनुष्य भाव भन्ने नै नाश हुन्छ। त्यस कारणले गर्दाखेरि राग द्वेष रहित भएर अनि खानपिन आदिको जो इन्द्रियहरू छ त्यो ठिक टाइममा ठिक रूपमा प्रयोग गरेर अनि आफूले आफूलाई आत्मामा राख्ने, आत्मा रूपले रहिरहने, परमात्मा रूपले रहिने, ब्रह्म रूपले रहिरहने। यसरी रहिरहनुबाट के हुन्छ भने वास्तवमा हामीलाई भित्रबाट आनन्द आउँछ। किन? ठुलो कुरा प्राप्त गरियो नि, अतुलनीय कुरा प्राप्त गरियो नि, परमात्मालाई नै आफ्नो साक्षात् स्वरूप हो भन्ने अनुभव गरियो नि भित्रबाट। त्यो सबैभन्दा ठुलो कुरा, सबैभन्दा ठुलो सन्तोषको कुरा, सबैभन्दा ठुलो विजयको कुरा हो। यसबाट आफूलाई के हुन्छ भने भित्रबाट आनन्दको अनुभव हुन्छ, जुन कुरा मानिसको चेहराबाट थाहा हुन्छ, प्रसन्न मुद्रामा हामीले पाउँछौँ। र त्यो चाहिँ नि 2 अध्यायको 64 श्लोकमा विधेय आत्मा भन्ने शब्द छ एउटा। विधेय आत्मालाई एउटै सन्धिबाट एकै ठाउँमा राख्दा विधेय आत्मा हुन्छ। त्यो भने के हो भन्दाखेरि मन जसको अधीनमा छ यस्तोलाई भनिन्छ विधेय आत्मा। र अर्को त्यहाँ प्रसाद भन्ने शब्द छ। प्रसाद भन्ने हामीले खुब प्रयोग गर्छौँ संसारमा। त्यहाँ प्रसाद भन्ने शब्द प्रयोग भएको छ। प्रसादको अर्थ के हो भन्दाखेरि आफ्नो अन्तस्करणलाई आत्मामा राख्नु, आफ्नो बुद्धिलाई आत्मामा राख्नुको नाम हो प्रसाद। प्रसादको अर्थ हो अनात्मालाई हटाएर आत्मभावमा रहिरहनु हो प्रसादको अर्थ।
प्रसादको अर्थ हो साक्षी भावमा रहनु अर्थात् साक्षी चैतन्य, जान्नेवाला जो चैतन्य द्रष्टा क्षेत्रज्ञ हो त्यो चैतन्यमा आफू बुद्धि गर्नु हो, चैतन्यमा आफूले आफूलाई राख्नु हो, त्यो चाहिँ नि प्रसादको अर्थ। यो चाहिँ नि प्रसादको त्यहाँ वर्णन छ। यी कुराहरूबाट हाम्रो जीवन सधैँ सफल र परिपूर्ण आनन्दमा परिणत हुने हुन्छ। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गबाट आउँछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।